लाग्दा तपाईँले जाँठा भनेको कुरा होला। जाँठा त प्रायः सबैले भन्छ हैन? पानीसँग डर लाग्छ भनौँ न। अनि स्विमिङ गर्न नआउने त्यो हिसाबले चाहिँ मलाई डर थियो। अब अरू अफर्डनेस भन्नाले बिचमा त अझ अर्को चाहिँ कुरा सुन्नु भएको छ होला, मेरो डिरेक्टरसँग पनि पऱ्यो होला, मेरो को एक्टरसँग पनि पऱ्यो होला होइन। सो 2 वर्षमा धेरैजनासँग एउटा फिल्म गरेर 30-35 हामीले एउटै मान्छेसँग टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। कतिजना त भ्याल्यु बाहिर गएर एउटा फ्यामिली जसरी टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। अलिअलि ठस्का ठुस्की अलिअलि त्यो हुन्छ नि कुरा, किनकि चित्त नबुझ्ने अब क्रिएटिभ ट्रेलर। अब मलाई आफ्नो फिल्मको जस्तै म एक्ज्याक्टली त्यो एज एन अडियन्स म जज गर्न सक्दिनँ होइन। म घर गएर फेरि हेर्नुपर्ने हुन्छ। 1-2 दिनपछि मात्रै जज गर्न सक्छु। म आफूले काम गरेको कामहरू चाहिँ अब हेर्दाखेरि हुन्छ नि, डबिङ गरेर हाल्छु, सुट गरेर हाल्छु। त्यो एज एन अडियन्स चाहिँ म जज गर्न सक्दिनँ। अब अभियसली मेरो काम त मलाई योभन्दा बेटर गर्न सक्थेँ जस्तो फिल भइहाल्छ जहिले पनि। तर ओभरअल ट्रेलर चाहिँ आई थिङ्क मैले एक्सपेक्ट गरेर बेटर बनाएको छ जस्तो लाग्छ। अब हलमा यसरी बसेको चाहिँ बिचमा हामी अब भिडियोहरूको कारणले गर्दाखेरि पनि थ्याङ्कफुली होइन यसरी हेर्न पायो, बस्न पायो। त्यो त्यस्तो एकदमै भोइड फिल चाहिँ भएको थिएन। तर अब लगभग 2-3 वर्षपछि आफ्नो फिल्मको यसरी ट्रेलर हेर्न पाउँदा या फिल्म रिलिज हुन लागिरहेको छ है भन्दा चाहिँ एक्साइटमेन्ट त डेफिनेटली छ। अब रिलिज हुँदैछ आफ्नो फिल्म या फिल्मको ट्रेलर हेरेर आएको छु भन्दाखेरि अब त्यो डिफ्रेन्ट फिलिङ चाहिँ हुन्छ। मैले क्वेसन गर्थेँ अरुणजीलाई, सबैले एडभान्सको परिचय भनेको एज अ भल्गारिटी, एज अ भिजुअल एन्ड एज अ डायलग, सेम रिपिट अफ द फर्म। के तपाईँको यो ब्रान्डले बनाएको एउटा कन्टेन्ट लैजाने हो पछि पनि, या कि बेच्नलाई किन चाहिन्छ भिजुअल र डायलग? सबभन्दा पहिला त के अरे चकलेट 1 पनि भल्गारिटी थिएन त्यसमा। त्यो क्वेसन नै मैले तपाईँको एक्सेप्ट गरिनँ होइन। ग्ल्यामर थियो है, भल्गर र ग्ल्यामरमा धेरै फरक पर्छ होइन। अब जहाँसम्म अब मैले चपली हाइट एउटा फुल्ली इन्टरटेनिङ सिनेमा बनाउनु खोजेको हो र सुरुदेखि अहिलेसम्म मैले त्यसलाई कन्टिन्यू गरिरहेको छु। र चपली हाइटमा जे कन्टेन्ट चाहिन्छ त्यो फिल्मको नाम र यो नाम मैले अहिलेसम्म यही चपली हाइट भन्ने नाम बेचेर खाइरहेको छु। र यो नाम बेच्नलाई मैले के त्यसमा हाल्नुपर्छ भन्ने कुरो सबै अहिले पनि हालेको छु र पहिला पनि थियो होइन। अब यसमा भल्गर छ अथवा यसमा अन्य कुराहरू छ भनेर जुन तपाईँले क्वेसन गर्नुभयो, अब त्यो चाहिँ अब सिनेमा हेरेपछि थाहा हुन्छ। र सायद योभन्दा अगाडिको चपली हाइट पनि पिजी सर्टिफिकेट पाएको हो र योभन्दा अगाडि चपली हाइट पहिलो पनि अब तपाईँले पनि हेर्नुभएको होला। त्यसमा कतिको भल्गर थियो अथवा कतिको ग्ल्यामर थियो। म चाहिँ भल्गर भन्दिनँ त्यसलाई, ग्ल्यामर हो होइन। हामीले बन्द कोठामा के हेर्छौँ त्यो आफ्नो ठाउँमा छ र चलचित्र हलमा लगाउँदाखेरि के देखाउनु पर्छ भनेको त्यति आइडिया चाहिँ छ मलाई। ती खालको डायलगहरू ग्ल्यामर हुन्छ त्यसो भएदेखि जुन हामी लास्टमा सुनेको अहिले। अनि त्यसमा के छ र, मैले जहाँसम्म लाग्दा तपाईँले जाँठा भनेको कुरा होला। जाँठा त प्रायः सबैले भन्छ होइन, घरमा भन्छ त जाँठा हुँदा जहाँ बाउले छोरालाई भन्छ होइन, सबैले भन्छ। जाँठा त त्यो ठुलो कुरा होइन। जाँठा त कुनै भल्गर शब्द जस्तो लाग्दैन मलाई र अपशब्द पनि हो जस्तो लाग्दैन है मलाई। र जहाँ हामीले बोल्नु नहुने कुरा छ त्यसमा बिट गरेको छ है। अब अरू के छ अब अरू फिल्मको रिलिज हुन्छ भन्ने कुरा हामीलाई सम्बन्धै भएन। अब सबैसँग डराएर नि कहिले अब एउटाले भन्दै थियो अर्को साउथ इन्डियन फिल्म पनि थियो अल्लु अर्जुनको भन्दै थियो कि। अब सबैले हाइटले अल्लु अर्जुनको फिल्मसँग पनि डराउनु पर्ने स्थिति छ जस्तो लाग्दैन। यो पनि सबैले हाइट हो, सबैले हाइट हो यो के होइन। अब अल्लु अर्जुनको फिल्म आउँछ अथवा कसको फिल्म आउँछ त्यो आफ्नो ठाउँमा छ। स्पाइडरम्यान आउला, अरूको धेरै ठुलो कम्पनीहरू, त्यसमा हामी अब कम्पेयर पनि गर्न सक्दैन होइन। आउँछ जान्छ अब होइन, मेरो तरिकाले चल्ला उसको उचित तरिकाले चल्ला र यसलाई अलिकति उ गरौँ। सबैले सहयोग गरौँ। यत्रो मान्छे छ, यति साथीहरू छ, तपाईँले गरेपछि जे पनि हुन्छ नि हुँदैन। हजुर तपाईँ एउटा सम्बन्धित निकायमा बोर्ड सदस्य पनि हुनुहुन्छ हजुर, चलचित्र विकास बोर्डमा। तपाईँले अहिले जुन जाँठाको परिभाषा दिनुभयो नि, हजुर तपाईँ यस्तो एउटा मेकर विकास बोर्डको सम्बन्धित निकायको परिभाषा दिन सक्नुहुन्छ? अनि यसको परिभाषा मलाई त मेरो बाउले मलाई जाँठा भन्थ्यो र मलाई अरू साथीहरूले पनि भन्थ्यो। त्यो एकदम खुला रूपमा समाजमा अथवा चौधारीमा अथवा चियाखाने ठाउँमा सबैले भन्थ्यो। त्यो नर्मल कुरा हो। एक्चुअली यहाँले त्यो नेपाली त्यो के भन्छ त्यसलाई, त्यो शब्दको त्यसमा हेऱ्यो भने त्यो अपशब्द भन्दैन त्यसलाई, त्यो अपशब्द भन्दैन। त्यो नजाउँ। सिनेमालाई कसरी अब यो अडियन्स भनौँ न कसरी दर्शक सामु यो सिनेमा पुर्याउने भन्नेतिर सोचौँ भने यत्रो साथीहरू छन् होइन।
तपाईँले गरिब मैले भने नि तपाईँले सबैले सहयोग गर्यो भने पक्कै पनि चलचित्रले भन्दा पनि यो चलचित्र क्षेत्रले अलिकति भए पनि ऊर्जा पाउँछ जस्तो लाग्छ होइन। त्यहाँतिर लागौँ अरू केही छ? सबैले हेल्प गर्ने बेलाको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो मेरो होइन। अब त्यति बेला अलिकति डिफ्रेन्ट क्यारेक्टर पनि थियो, म एकदम नर्भस पनि थिएँ त्यो बेलामा। अनि अब यत्रो 2 वर्षको ग्यापपछि फर्स्ट टाइम अब मुभी आइरहेको छ भनेपछि चाहिँ अभियसली एक्साइटमेन्ट नर्भसनेस सबै छ। मलाई चाहिँ खासै भन्दा स्विमिङ पुलसँगै डर लाग्छ क्या, पानीसँग डर लाग्छ भनौँ न। अनि स्विमिङ गर्न पनि नआउने त्यो हिसाबले चाहिँ मलाई डर थियो। अब अरू अफर्नेस भन्नाले अरुणजी फेरि मेरो क्वेसन वो चाहिँ पुस महिनामा भाग्ने गर्थ्यो पुलिसहरू त्यसपछि तपाईँले पुस महिना चिसो महिना रोज्नु भयो अफ टाइमहरू सबैभन्दा अफ गोभर्मेन्ट सिनेमाहरू पनि पार्टी सायद यसपालि रोज्नुको कारण चाहिँ के बलिउडका सिनेमाहरू त्यो टाइममा राम्रो भएर मार्केट दिन्छ भनेर होइन। सबभन्दा पहिला त यो चलचित्र नै हट भएर त्यो अलिक जाडो महिनामा लगाएको हो र चलचित्र हामीले धेरै सिनेमाहरू पुस माघमा रिलिज भएर चलेको सिनेमाहरू छ। अब सिनेमा राम्रो हुनु पऱ्यो होइन। अब जति गफ हाल्यो पनि जति गफ छाट्यो पनि मैले यहाँ सिनेमा राम्रो हुनु पऱ्यो कि सिनेमा राम्रो भयो भने चल्छ, अदरवाइज चल्दैन। र नराम्रो सिनेमा चलेको रेकर्ड पनि छैन, राम्रो सिनेमा नचलेको रेकर्ड पनि छैन। 2-3 दिन पछि भए पनि बल्ल महत पब्लिसिटीबाट पनि चलेका सिनेमा धेरै छन् होइन। त्यस्तो सिनेमाका नायिकाहरू यहीँ छ होइन। हामीले 1-2 दिन नचलेको त्यस पछाडि चिनेर उहाँ राष्ट्रिय पुरस्कारसम्म पाएको सिनेमाहरू पनि छन् होइन। चल्छ सिनेमा राम्रो, कसैले थाहा नपाउनु सक्छ। त्यसो भएर त तपाईँलाई भरे आग्रह गरिरहेको, तपाईँहरूसँग म भिख मागिरहेको छु अहिलेदेखि, तपाईँहरू सबैले सहयोग गरिदिनुहोस् यसपालि भनेर होइन। यो सबै यो जमघट हुन पाउनु नै अहिले हाम्रो लागि सौभाग्य भइरहेको छ। यो जमघट सधैँ गराइरहनुको लागि तपाईँहरू सबैको साथ चाहिन्छ, पोजिटिभ माइन्डसेटमा सबैले सहयोग गरौँ होइन, पोजिटिभ कुरा गरौँ। पक्कै पनि फेरि पनि हाम्रो दिन आउँछ। तपाईँको यो अघि तपाईँले भनिहाल्नुभयो सिनेमा राम्रो हुनुपर्छ भनेर। हजुर 2 वर्ष अगाडि बनेको सिनेमा हो। 2 वर्षपछि चाहिँ दर्शकहरूले धेरै विदेशी त्यो वेब सिरिजहरू हेर्छन्, लो क्राइम थ्रिलरका सिनेमाहरू हेर्छन्। उहाँलाई धेरै आइडिया भइसकेको हुन्छ यो सस्पेन्सको कुराहरू। तपाईँहरूको सिनेमामा त्यस्तो के चिज छ यो सस्पेन्स थ्रिलर? अब यसको आन्सर मैले दिने हो। अब यो सिनेमामा के छ भन्ने कुरा त अहिले सबै कुरा बताउन त सकिन्न होइन। तर पनि अब जस्तै तपाईँहरूले भनिरहनु भएको छ वेब सिरिजहरू हेर्छ, ओटिटी प्लेटफर्ममा मान्छेहरूले हेर्छ भने तपाईँलाई यहाँ सबैलाई थाहा छ होला, नेपालमा ओटिटी प्लेटफर्ममा त्यो त्यहाँसम्म पहुँच पुग्ने सायद 0.5% पनि छैन होला होइन। तर सिनेमा हलमा राम्रो नेपाली चलचित्र लाग्यो भने हेर्ने दर्शकहरू अझै पनि बाँकी छन् र अझै पनि आउँछन् भन्ने आशाका साथ यो चलचित्र हामीले पुस 2 गते सिनेमा प्रदर्शन गर्ने भनौँ न एउटा जमर्को गरेको हो। र पक्कै पनि मेरो सिनेमामा केही न केही यहाँले नयाँ कुराहरू पाउनुहुनेछ, केही न केही राम्रो कुरा पाउँछ दर्शकहरूले भन्ने मैले आशा लिएको छु। र यो बारेमा निकेशजीले भन्छ कि अब निकेशजी फिल्ममा के छ भनिदिनु पर्यो है, सबै कुरा नभन्नु फिल्म हो। त्यही कुरा चाहिँ हाम्रो लागि एउटा च्यालेन्ज हो होइन। त्यही भएर नि फेरि फिल्मलाई हामीले भनौँ न एउटा जुन थ्रिल एउटा बनाएको थियो फेरि अलिकति हामीले एडिटलाई फेरि अरू मिलाएर नयाँ वेमै प्रेजेन्ट गर्दैछौँ होइन। तर त्यो फिल्मको कथावस्तु पुरानो छैन, जुन एउटा पहिलाको जुन थियो त्यो हामीले अरू पनि हेऱ्यौँ होइन। त्यो अरूहरू हेरिसकेपछि त्योभन्दा पनि एउटा लेभल चाहिँ म्याच गर्छ जस्तो लाग्छ।
किन होइन चप्ली हाइट नै राम्रो छ वा त्यो नै चल्नुपर्छ भने के सोच्नु भयो? अब हामीले त्यो जुन फिल्म गर्ने बेलामा 2 वर्ष अगाडि पनि यस्तो लकडाउन होला, लकडाउन पछि हामीले प्रेसर लिएर रिलिज गर्नुपर्छ होला भने त्यो सोचले फिल्म गरेको या बनाएको त होइन होइन। अब अनफर्चुनेटली जे भयो बिचमा कोभिड भयो, लकडाउन भयो, 2-3 लकडाउनै भयो। अब अहिले खुलेको छ, त्यो खुलेको टाइममा चाहिँ अब हामीले हुन्छ यो रिस्क लिएको जस्तो हो कि प्रेसर लिएर मैले एज अ त्यो स्टारडम या स्टार भन्ने त्यो कुरा त धेरै पर नै छ, या चप्पली हाइटको ब्रान्ड भन्दा पनि हामीले राम्रो फिल्म बनाएको छौँ। लकडाउन पछि चाहिँ हामीले रिलिज गर्न लागेको हाम्रो फर्स्ट नै हुन्छ नेपाली फिल्म, त फर्स्ट नेपाली फिल्म हुन्छ जुन चाहिँ हामीले रिस्क लिएर रिलिज गर्न लागेको हो। त्यो स्टारडम म स्टार हो कि होइन, मैले अब मेरो भोलि फिल्म चल्यो भने चाहिँ म त खतरा रहेछु, या हाम्रो फिल्म चल्यो भने चप्पली हाइट भन्दा ब्रान्ड खतरा रहेछ त्यो भएर चल्यो, त्यो केही पनि हुँदैन। फिल्म राम्रो रहेछ त्यही भएर चलेको भन्ने चाहिँ हुन्छ होला होइन। यस्तो रिस्क लिएर पनि हामीले रिलिज गरिराख्दाखेरि चाहिँ अडियन्सहरूले या कसैको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ लकडाउन पछि पनि यो फिल्म चाहिँ कसैको ब्रान्डले गर्दा कसैको नामले गर्दा चल्यो भन्दा नि लकडाउन पछि पनि यो फिल्म राम्रो रहेछ त्यही भएर चल्यो भन्ने हुन्छ र यस्तो प्रेसर चाहिँ अब स्पेसली अहिले आएर त प्रेसर लिने कुरै भएन, किनकि हामीले जति सक्ने 100% काम सुटिङको टाइममा 35 दिन जति गर्नु पऱ्यो त्यो नै गरिसकेको छ होइन। अहिले आएर मलाई त्यो स्टारडमको प्रेसर भन्ने त्यो त म लिँदैन अरू बेलामा पनि छ। अहिले आएर लकडाउन पछि त यो मेरो स्टारडम हुन्छ या यो फिल्मको ब्रान्ड हुन्छ भन्दा पनि राम्रो छ भने चल्यो, राम्रो छैन भने लकडाउन भए पनि नभए पनि फिल्म चल्दैन। राम्रो छ भने लकडाउन पछि पनि अब सूर्यवंशी पनि अस्ति हेर्नुभयो भने त्यो पनि हिन्दी फिल्म आई थिङ्क फर्स्ट फिल्म नै थियो होला धेरै पछि रिलिज भएको, त्यो चल्यो राम्रोसँग। सो हाम्रो फिल्म राम्रो छ भने चल्छ, राम्रो छैन भने लकडाउन नभए पनि चल्दैन। त्यही हो एउटा कलाकार भएको नाताले जस्तो कि नेपाली सिनेमाको कलाकारहरू नेपाली सिनेमाको मेकरहरू चाहिँ विशेष गरी हिन्दी फिल्मको लागि पर्ख्यौँ हामीले, हिन्दी फिल्म चलेपछि मात्र नेपाली फिल्मको लागि अडियन्स आउँछ कि भनेर हामीले कुर्यौँ। ती कुराहरू सोच्दाखेरि नेपालको एउटा राम्रो चलेको कलाकार भएको राख्दा तपाईँलाई त्यस्ता कुराहरूले कहिले पिच गर्दै गर्दैन हामीलाई चाहिँ हिन्दी फिल्मै चाहिने हो भन्ने भयो, दर्शकलाई पनि नेपाली फिल्मका निर्माता गराए, कलाकार कहाँ गयो भन्ने खालको एउटा म्यासेज गयो त्यहाँ चाहिँ एउटा कलाकार भएको नाताले एउटा चलेको कलाकार भएको नाताले त्यस्तो पिच गर्दै गर्दैन। पिच त डेफिनेटली गर्छ, किन भन्दा हामी चाहिँ अब बलिउड या हलिउड या बाहिर इन्टरनेसनल फिल्महरूकै सहारा लिएर चाहिँ अब त्योसँग जुत्दाखेरि पनि हामी खुसी नहुने, हामीले रिलिज गर्नलाई पनि एउटा हिन्दी फिल्म या हलिउड फिल्म नै कुर्नुपर्ने रहेछ भने त्यति बेला नराम्रो त डेफिनेटली लाग्छ। तर ह्याभिङ सेड द्याट अब एज एन एक्टरको पर्सपेक्टिभ भन्दा पनि मैले प्रोड्युसरको पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा फिल्म भनेको ठुलो लगानी हुन्छ होइन। अब तपाईँहरू यहाँ नै देख्न सक्नुहुन्छ हाम्रो एउटा फिल्मको लागि 3 जना प्रोड्युसर हुन्छ, 3 जनाको पैसा हुन्छ होइन। सो उहाँहरूको पर्सपेक्टिभबाट या एज अ प्रोड्युसर मैले भोलि कुनै फिल्ममा लगानी गरेँ या मेरो फिल्म छ भने म पनि दुईचोटि सोध्छु होला डेफिनेटली होइन। भोलि एकचोटि फिल्म रिलिज भइसकेपछि फेरि म अब 2 वर्षपछि रिलिज गर्छु भनेर त हुँदैन, म पैसा उठाउनलाई एकचोटि गरिसकेपछि 1 मिस गेम फिनिस भनेर जस्तै हो। त्यही भएर डेफिनेटली 2-3 चोटि सोचिन्छ प्रोड्युसरको पोइन्ट अफ भ्यूबाट। तर एज एन एक्टर चाहिँ डेफिनेटली मलाई नराम्रो चाहिँ लाग्छ कि हामीले अरूको सहारामा चाहिँ फिल्म चलाउनु पर्छ या न्युज आइरहँदाखेरि चाहिँ हलिउड फिल्मको फिल्मलाई हामीले कुरेर बस्नुपर्छ भनेर सुन्दाखेरि चाहिँ एज एन एक्टर चाहिँ नराम्रो चाहिँ डेफिनेटली लाग्छ। हाम्रो ब्रेकअपै कहिले भएको पोस्टर त अब यो पोस्टर सेयर गराएको थिएँ। अब आज ट्रेलर रिलिज हुन्छ, आज ट्रेलर रिलिज सेयर गर्ने होला होइन। अब यस्तो हुन्छ तपाईँहरू यो कुराले ठुलो इस्यु बनाउनुहुन्छ, कसैसँग हाम्रो अब मनमुटाव पऱ्यो के पऱ्यो भनेर। 2 वर्ष भइसक्यो हामीले फिल्म गरेको होइन। 2 वर्ष फिल्म गर्दाखेरि एउटा टिम मेम्बरमा किन एउटा फ्यामिली जस्तो हुन्छ, एउटा फिल्म गरिसकेपछि टिम मेम्बर भनेको होइन, डिरेक्टर होस् या प्रोड्युसर को एक्टरहरू। तपाईँले यो कुरा सुन्नुभयो, तपाईँले यो बिचमा त अझ अर्को कति कुरा सुन्नुभएको छ होला, मेरो डिरेक्टरसँग पनि पऱ्यो होला, मेरो को एक्टरसँग पनि पऱ्यो होला होइन। सो 2 वर्षमा धेरैजनासँग एउटा फिल्म गरेर 30-35 दिन हामीले एउटै मान्छेसँग टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। कतिजना त भ्याल्यु बाहिर गएर एउटा फ्यामिली जसरी टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। अलिअलि ठस्का ठुस्की अलिअलि त्यो हुन्छ नि कुरा, किनकि चित्त नबुझ्ने अब क्रिएटिभ एस्पेक्टबाट पनि हेर्नुपर्ने हुन्छ। कतिजनालाई कति अब क्रिएटिभ हुन्छ नि तपाईँको डिस्प्यारिटिजहरू हुनसक्छ, त्यो कारणले गर्दाखेरि डेफिनेटली कहिले काहीँ परिहाल्छ। तर ह्याभिङ सेड द्याट हामी फ्यामिली हो, फ्यामिली भइसकेपछि यो फिल्म पनि हुन्छ। अब अघि हामीले भने जस्तै लकडाउन पछि फिल्म रिलिज हुन लागिरहेको छ होइन। जे मनमुटाव भए पनि नभए पनि यो मेरो फिल्म हो या उहाँको या सबैजनाको फिल्म हो, हामी सबैजनाले हाम्रो साइडबाट 100% दिनुपर्ने हुन्छ। सो यो चलिरहेको छ कि यो तपाईँहरूलाई यो ठुलो इस्यु जस्तो लाग्छ होला, यो भइरहेको छ के भन्छ ठस्का ठुस्की भइरहेको छ, प्याचअप भइरहेको छ, ब्रेकअप भइरहेको छ, यस्तै हो।